www.mazzacotv.com रमाइलो छ। मज्जाको टिभीको मज्जाको अपडेट्समा तपाईलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, नेपाली कलाकारहरूले यति बेला धम्मा धम महँगा महँगा गाडीहरू, घर, अपार्टमेन्ट खरिद गरिरहेका छन्। हुन त यति बेला सिनेनगरी ठप्प छ, चलचित्रहरू चलेका छैनन्, फिल्मी माहौल शून्य प्राय छ। तर पनि कलाकारहरूले भने महँगा महँगा सामानहरूमा चासो देखाइरहेका छन्। केही हप्ता अघि मात्रै नायिका पूजा शर्मा, त्यस्तै गरेर नायक आकाश श्रेष्ठ, गायक प्रकाश सपूत, हास्य कलाकार जितु नेपाल लगायतले महँगो गाडी किनेको चर्चा निकै नै भयो सिनेनगरीमा। र अब भने यो लिस्टमा नायिका वर्षा शिवाकोटी पनि परेका छन्। उनले निकै महँगो अपार्टमेन्ट खरिद गरेकी छन्। केही अघि मात्रै उनले पनि गाडी खरिद गरेकी थिइन्। अब भने उनले हात्तीवनमा अपार्टमेन्ट समेत लिएकी छन्। उनको अपार्टमेन्टको मूल्य 2.5 करोड बताइएको छ। आजैबाट उनले घर पूजा गर्दै अपार्टमेन्टको बसाई पनि थालेकी छन्। यो उनको अपार्टमेन्टमा वर्षा उनकी आमाको साथमा बस्नेछन्। यसअघि सीतापाइलामा संयुक्त परिवारमा बस्दै आएकी वर्षा 1 वर्षदेखि भने कौशलतार बस्दै आएकी थिइन्। अब भने उनको स्थायी बसाई हात्तीवन हुने देखिएको छ। सामाजिक सञ्जालमा घर पूजाका केही तस्विरहरू अपलोड गर्दै वर्षाले खुसी साटेकी छिन्। उनले खुसी हुँदै फेसबुकमा लेखेकी छन्, मिसन अकम्प्लिस्ड, आई ड्रिम्ड अफ माई ओन होम, हेसट्याग ह्याप्पी डटर, हेसट्याग न्यू होम, हेसट्याग गृह प्रवेश भनेर नायिका वर्षा शिवाकोटीले फेसबुकमा लेखेकी छन्। साथमा केही तस्विरहरू पनि पोस्ट गरेका छन्। नायिका वर्षा शिवाकोटीले सिने करियरको छोटो समयमै धेरै चलचित्रहरूमा काम गरिसकेका छन्। लकडाउन हुनु अघिसम्म उनलाई सिनेमाको कामले फुर्सदै थिएन। परदेशी 2, मनदेखि मनसम्म, ए साथी सुन लगायत धेरै चलचित्रहरू उनको रिलिजको क्रममा रहेका छन्। वर्षा शिवाकोटी म्युजिक भिडियोमा पनि निकै चलेकी कलाकार मानिन्छन्। वर्षा उनको लभ लाइफको गसिपहरूले पनि मिडियामा छाइरहेकी नै हुन्छन्। पछिल्लो समय भने उनी राज कटुवालसँगको सम्बन्धका कारणले चर्चामा छिन्। राज र वर्षा बीच डिप लभ परेको छ। हुन त राज र वर्षा चाँडै विवाह गर्दैछन् भन्ने हल्ला पनि सिनेनगरीमा नचलेको होइन। तर अब कहिले कसरी त्यो भने बिस्तारै थाहा हुँदै जाला। र भर्खरै मात्र पनि राज र वर्षा दुवैले सँगै अभिनय गरेको एक म्युजिक भिडियो सार्वजनिक समेत भएको छ। म यस्तो गीत गाउँछु बोलको यो गीतमा वर्षा र राजको माया छर्लङ्गै छल्किएको छ। भिडियोमा उनीहरूको केमिस्ट्रीलाई पनि निकै तारिफ मिलेको छ। वर्षा शिवाकोटीले नाइ नभन्नु ल 2 बाट नेपाली सिनेनगरीको यात्रा आरम्भ गरेकी हुन्। लप्पन छप्पन, गाँजा बाजा, त्यस्तै गर्दा कारखाना, भैरे, पुरानो बुलेट, जय शम्भु, पशुपति प्रसाद, वीर विक्रम 2 लगायत चलचित्रहरूमा उनले काम गरिसकेका छन्। उनलाई सिनेनगरीमा धेरैले फ्लप फिल्म कि हिट हिरोइन भनेर पनि भन्ने गरेको सुनिन्छ। उनका सिनेमाहरू त्यति सफल छैनन्, तर पनि उनको हात भने खाली छैन, कामै काम, पैसै पैसा भनौँ न। आज म्युजिक भिडियोमा पनि उनी निकै व्यस्त नै मानिन्छन्। वर्षालाई खाँचो छ त एउटा हिट फिल्मको मात्रै, बाँकी त भगवान्ले सबै पुर्याइदिएकै छन्। के होइन, गाडी, घर भने जस्तो बोयफ्रेन्ड, आज अब अरू के नै चाहियो र होइन त। वर्षालाई उनको यो निकै महँगो अपार्टमेन्टको लागि मज्जाको टिभीको तर्फबाट धेरै धेरै बधाई छ। मज्जाको टिभीका लागि अर्जुन केआरको रिपोर्ट। यस्तै मज्जाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मज्जाको टिभी। रमाइलो छ।